प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्व अस्वीकार गर्ने निर्णयसहित इजलास बहिष्कार गरिरहेका न्यायाधीशहरू छुट्टै फुल कोर्ट बसी अदालत चलाउने गृह कार्यमा जुटेका छन्। सर्वोच्च अदालत नियमावलीमा संशोधन गरी स्वचालित प्रणालीबाट पेशी तोक्ने व्यवस्थाका लागि न्यायाधीशहरू गृह कार्यमा जुटेका हुन्। स्वचालित प्रणालीबाट पेशी तोकिने भएपछि राणाको नेतृत्व मान्नु नपर्ने र आफै तोकिएका मुद्दा हेर्न सकिने न्यायाधीशहरूको विश्वास छ। त्यसपछि राणा विनय पनि नियमित सुनवाईमा फर्किने वातावरण बन्ने आकलन छ। राणाले राजीनामा नदिँदा अदालतको सेवा थप प्रभावित भएको र सेवाग्राहीले दुःख पाएको निष्कर्षसहित न्यायाधीशहरूले राणालाई एक्ल्याएर अदालती काम कारवाही अघि बढाउने तयारी थालेका हुन्। ग्यालेक्सी न्युज आवरको सम्पर्कमा आएका दुईजना न्यायाधीशले यो कुराको पुष्टि गरेका छन्। उनीहरूका भनाइमा अवज्ञा आन्दोलन गरिरहेका 19 जना न्यायाधीश नै यसमा सहमत छन्। न्यायाधीश हरेकृष्ण कार्के नेतृत्वको समितिले दिएको प्रतिवेदनमा आधारित भए पेशीलाई स्वचालित प्रणालीमा लैजाने गरी नियमावली संशोधनको मस्यौदा तयार गरिएको छ। न्यायाधीशहरूको बैठकले मस्यौदा बनाउन एक संयन्त्र पनि बनाएको छ। अब राणाकै कारण अदालत धेरै समय बन्धक बन्न नसक्ने र निकास अदालतभित्रैबाट आउनुपर्ने भन्ने खालका अभिव्यक्ति राजनीतिक तहबाटै आएपछि यस विकल्पमा अघि बढेको एक न्यायाधीशले बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतबाट सुरु गरेको आन्दोलन मुलुकभर फैलिएको छ। यसअघि सर्वोच्च अदालत र नेपाल बार एसोसिएसनको प्राङ्गणमा सीमित आन्दोलन आइतबारबाट मुलुकभरकै अदालतमा पुगेको हो। मुलुकभर क्रियाशील 90 वटै बार एकाईले कालो पट्टी बाँधेर राणाको विरोधमा प्रदर्शन गरेका हुन्। केही व्यक्तिहरू आन्दोलनको विरोधमा उत्रिएपछि राणाले नै प्रतिकार गर्न परिचालन गरेको बारले निष्कर्ष निकालेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै कात्तिक 14 गते सर्वोच्च अदालतबाट सुरु गरेको आन्दोलन अब देशै भर पुगेको छ। नेपाल बार र माथतका 90 वटै इकाइले देशभरका अदालतमा राणा विरुद्ध प्रदर्शन मात्रै गरेनन्, चर्का नाराबाजी पनि गरे। सर्वोच्च अदालतमा कानून व्यवसायीले मुख्य द्वारबाट राणालाई आइतबार पनि प्रवेश गर्न दिएनन्। सुरक्षाकर्मीको बलमा उनी वैकल्पिक बाटो भएर सर्वोच्च प्रवेश गरेका थिए। आन्दोलनकै क्रममा स्पिकर राखेर बोल्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। त्यस क्रममा प्रहरी र कानून व्यवसायी बीच केही बेर घम्सागम्सी भएको थियो। आन्दोलनरत कानून व्यवसायीलाई प्रहरीले सर्वोच्चको मुख्य द्वारमै घेरेर प्रधान न्यायाधीश राणालाई अर्कोतिरको बाटो खुलाएको थियो। 10:45 बजे वैकल्पिक बाटो प्रयोग गरी राणा सर्वोच्च प्रवेश गरे। कानून व्यवसायीले राणा मुलुकका लागि मात्र होइन आफ्ना परिवारमा पनि अनुहार देखाउन लायक नभएको टिप्पणी गरेका छन्। चोलेन्द्र शमशेर जगरालाई स्मरण गराउन चाहन्छु, उहाँ कसको बेइज्जत गराइराख्नु भएको छ बाबा? हामी कुनै राक्षसको विरुद्ध लडाइँ गरिराखेका छैनौँ, मान्छेको विरुद्धको कुरो हो। उहाँको जुन भाव भङ्गीमा र अभिव्यक्ति, उहाँले गरेको जुन कार्य क्रियाकलाप छन्, उहाँको परिवारका सदस्यहरूले के भोगिराख्या होलान्, त्यो लज्जाको अनुभूतिको निमित्त उहाँ जिम्मेवार हुनुहुन्न। उहाँको छोराछोरी होलान्, उहाँका श्रीमती होलान्, मिडियामा आएको कुरो, उहाँका विसङ्गति र विकृतिका कुराहरू जुन छन्, ती चर्चाले उहाँले कुन सम्मानको रक्षा गर्न चाहनु भएको छ? उहाँ त आफ्नो परिवारप्रति पनि अमानवीय हुनुहुँदो रहेछ भन्ने कुरोको अनुभूति मलाई भइरहेको छ। कानुन व्यवसायीको प्रदर्शनकै बावजुद सहायक गेटबाट राणा अदालत प्रवेश गरेको केही समयपछि वातावरण फरक बन्यो। अदालतको गेटभित्र कानुन व्यवसायी आन्दोलित भइरहँदा बाहिर मोटरसाइकलमा आएको एक समूहले आन्दोलनकै विरोधमा नाराबाजी गर्यो। शान्त रहनुपर्ने अदालतको वातावरण बाहिर एउटा समूहको र भित्र अर्को समूहको नाराबाजीले कोलाहलपूर्ण बन्यो। प्रधान न्यायाधीश राणाको पक्षमा अदालत अगाडि प्रदर्शन भएपछि आन्दोलित कानुन व्यवसायी थप उत्तेजित भए। राणाले नै आन्दोलन बिथोल्न प्रतिकार समूह परिचालन गरेको उनीहरूको आरोप थियो। यी चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको नाउँमा गुण्डाका पनि नायकै रहेछन् भनेर तपाईँले देख्नुभयो, तपाईँले हेर्नुभयो बाहिर,
गुंडागर्दी कसरी हुँदो रहेछ भन्ने कुरा यो हामी पहिला कलेजमा पढ्दाखेरि यस्तो देख्थ्यौँ। अघि चाहिँ नि अध्यक्षज्यूले राइटली भन्नुभयो कि यो मण्डलेहरूको नाइके हुनुहुँदो रहेछ उहाँ भन्ने कुरा पनि आज हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यो हाम्रो राजीनामा तपाईँहरूले बुझिराख्नु भएको छ, राजीनामा हाम्रो मिनिमम स्वार्थ हो, राजीनामा भन्दा बाहेक हामी अब छोड्नेवाला छैनौँ। राणा विरुद्ध न्यायाधीश र कानुन व्यवसायीले विरोध गरिरहँदा राणाले आइतबार पनि आफूलाई इजलास तोक्न सकेनन्। आफू बाहेक 16 न्यायाधीशलाई 10 इजलासमा 272 मुद्दाको पेशी तोके। अन्य न्यायाधीश इजलासमा नबसे पनि कुमार रेग्मी र कुमार चुडालको इजलासले बन्दी प्रत्यक्षीकरणका निवेदन हेरे। यस्तै तेजबहादुर केसी र मनोज शर्माको इजलासले बन्दी प्रत्यक्षीकरणका साथै ज्यान मुद्दाको सुनवाई गरे। अदालतभित्र र बाहिर भइरहेको विरोधको विस्तारले राणा अझै चेपुवामा पर्दै गएका छन्। क्यामेरामा सबिन महर्जन र साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ।